केन्द्रीय सभाका प्रत्यक्ष उम्मेदवार तथा नेपाली कांग्रेस जिल्ला कार्य समितिका सभापति श्री अमर सिंह पुन्जुलाई आफ्ना गाउँकीलाई मन्तव्य प्रदान गरिदिनुहुन यस स्टेजमा निमन्त्रणा गर्न चाहे। सिलसिलामा हामी यो रोल्पा जिल्लाको सुलिचोर भन्ने नेपाली काङ्ग्रेसले एक खालको लोकतान्त्रिक गठबन्धनले यो चुनावी सभा गर्दै गरेको छ। पूर्वक्ता अग्रज नेतृत्वले धेरै खालका कुरा भनिसक्नुभयो, मैले ती कुरा दोहोऱ्याइरहनु पर्छ जस्तो लाग्दैन। यहाँहरूले विचार गर्नुपर्ने बेला आएको छ। आज हामी रोल्पालीले साह्रै दुःख पीडा, चाहे पञ्चायतमा होस् चाहे जुन खालको बहुदल पश्चात जुन खालको यो देशले एउटा खालको कोल्डो फेर्दै गर्दा अरू ठाउँ विकास निर्माण हुँदै गर्दा रोल्पाले विकास निर्माण गर्न नपाएका कुरा हुन्। चाहे हामी रोल्पालीहरूको उन्नति प्रगति शिक्षा अथवा विभिन्न खालका समस्याका बारेमा जुन खालको तगारो थियो त्यो तगारोलाई रोक्ने कुरा हुन्। यो कुरा बुझ्नुपर्ने आज रोल्पाले छ। हिजो जुन खालको बहुदल पश्चात हिजो पञ्चायत कालमा जे जति विकास भए आदरणीय व्यक्तित्व बालराम घरती मगरले जे खालको यो रोल्पालाई चिनाउनु भयो, रोल्पालाई विकास गर्नुभयो, त्यस पश्चात जुन खालको बहुदल पश्चात प्रजातन्त्र प्राप्ति पश्चात हामीले जुन खालको रोल्पाको कल्पना गरेका थियौँ, यहाँको नेतृत्वले कल्पना गरेको थियो, त्यो अनुसार काम हुन दिएकि थिएनन् यहाँ रोल्पामा। र हामीले दुई चोटि नेपाली काङ्ग्रेसका नेता संस्थापक नेता आदरणीय श्री रमाजी जितेर जानुभयो, लेखनाथजी जितेर जानुभयो, उहाँले कल्पना गरेको अनुसार विकास गर्न कतिपय कुरा गर्नुभयो, कतिपय कुरा गर्ने कुरालाई रोक कहाँबाट भयो त्यो कुरा बुझ्नु जरुरी छ। आज मैले आदरणीय दिदीबहिनी दाजुभाइहरूमा मेरो के अनुरोध छ भने हिजो विकास निर्माणमा टगारो बन्ने, हिजो भएका भौतिक संरचना भत्काउँदै हिँड्ने, आज यो गर्छौँ ऊ गर्छौँ भनेर जनतालाई झुटा आश्वासन पार्दै हिँड्ने ती कुरा ती पार्टीका नेतालाई बुझ्नुपर्ने जरुरी छ। आज विभिन्न खालका यहाँ पूर्वोत्तर अग्रज नेतृत्वले धेरै खालका कुरा गर्नुभएको छ, तर यहाँ विभिन्न बाहनामा यहाँ जबरजस्ती होस् कसैलाई डर धम्की देखाएर जुन खालको एक खालको रोल्पालाई एक तलासमा गराउने खाल भएको छ त्यो काम चाहिँ हुनु हुँदैन। आजसम्मका निर्वाचनमा चाहे 48 निर्वाचन होस्, चाहे 51-52 निर्वाचन होस्, चाहे 54 स्थानीय निकायको निर्वाचन होस्, चाहे 56 निर्वाचन होस्, चाहे 64 हुँदै अहिले 70 हुँदै अहिलेको निर्वाचनमा यो नाममा त्यो नाममा यहाँ आतङ्क नभएको होइन, यहाँ भय गराएको नगराएको होइन। रोल्पाली जनताले सबै कुरा हिसाब किताब अहिले गर्ने बेला आएको छ। म आदरणीय दिदीबहिनी दाजुभाइलाई के भन्न चाहन्छु भने रोल्पाको भूमिमा विकास गर्छौँ भन्ने पार्टीका नेताहरू यो रोल्पालीलाई सारा संसार पुर्याउँछौँ, गरिब जनतालाई साहुका घरहरू पारिदिन्छौँ अथवा जग्गा नहुनेलाई जग्गा दिन्छौँ अथवा विभिन्न खालका जुन खालको आश्वासन हिजो बारेका थिए 10 वर्ष कथित जनयुद्धको नाममा अथवा सशक्त द्वन्द बेला जुन खालको 10 वर्षमा रोल्पाबाट सुरु भएको त्यो आन्दोलनले रोल्पालीहरूलाई थुप्रै पीडा दियो, रोल्पालीहरूलाई थुप्रै सपना देखायो, त्यो सपना पुरा भयो कि भएनन्, केही व्यक्तिका सपना पुरा भएका छन् त्यो म मान्छु। रोल्पामा ती सपना देखाउने पार्टीका नेताहरू केही सीमित औलामा गर्नेहरूले सपना पुरा गरेका छन्, रोल्पाली समग्र रोल्पालीका सपना पुरा भयो कि भएन त्यो हिसाब किताब गर्ने बेला छ। र अर्को कुरा, जुन खालको सपना देखाएर यहाँ रोल्पालीका युवाहरूलाई जुन खालको नित्यमा हुन्याइयो, ती चाहिँ तालिम प्राप्त नभएका युवाहरूलाई बन्दुक बोकाइयो, ती युवाहरू हजारौँ युवाहरू मर्न पर्यो, हजारौँ युवाहरू अन्न भन्न हुनु पर्यो, हजारौँ रोजगारहरू विस्थापित हुनु पर्यो, पढ्ने लेख्ने बेला काफी कलम समात्ने बेला बन्दुक पकाइयो, त्यसका हिसाब किताब गर्ने बेला आएको छ। त्यसकारण आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई मैले हामीले यहाँ के भन्न चाहन्छौँ भने यो लोकतान्त्रिक गठबन्धन विशेष गरी नेपाली काङ्ग्रेसको जुन खालको पृष्ठभूमिबाट हामी आएका आदरणीय अग्रज नेतृत्व बालराम घरती मगरजीले जुन रूपमा भन्नुभयो, तपाईँहरूलाई 69 वर्ष पहिले नेपाली काङ्ग्रेसमा भोट हाले, आज फेरि 69 वर्षपछि काङ्ग्रेस भोट हाल्छु भन्ने खालको